söyle, Bremli Abibaden. Dostu Samundrama यो लहर पानीको लहर छालहरू फोकाहरू फिजहरू देखिन्छन् त्यो समुद्रदेखि अभेद हो अर्थात् समुद्रदेखि भिन्न होइन त्यस्तै गरी आत्मामा यो जो विश्व अर्थात् संसार देखिएको छ यो संसार आत्मादेखि अलग्गै होइन अर्थात् आत्मादेखि अभेद हो र आत्मा रूपै हो जसरी ती छालहरू फोका फिजहरू समुद्रमा त्यो एक पानी रूप मात्रै हो यो प्रसङ्ग हो अष्टावक्र गीताको दोस्रो प्रकरणको चार श्लोकमा भएको संस्कृतको यथार्थ अर्थ यहाँ समुद्रलाई उदाहरण देखाएर यो आत्मज्ञानको बारेमा छर्लङ्ग बताइएको छ यसकारण यो समुद्रको दृष्टान्तलाई हामीले राम्ररी ख्याल गर्यौँ भने र त्यो दृष्टान्तलाई आत्मज्ञानमा हामी मिलायौँ भने संसारका हामी सबैलाई आत्मज्ञान राम्ररी हुन सक्छ र हामी सबैको स्थिति एक आत्मा रूपले हुन जान्छ यसमा कुनै शङ्का छैन अब समुद्रमा के हुन्छ भने जो सतह छ त्यो माथिल्लो भाग जो सतह छ त्यसमा त्यो पानीको लहरहरू देखिन्छ त्यो तरङ्गहरू देखिन्छ अनि किनाराहरूमा ठाउँ ठाउँमा यो फिजहरू देखिन्छ बुदबुदहरू देखिन्छ अर्थात् फोकाहरू देखिन्छ यो यथार्थ कुरा हो अब यसमा विचार गर्दा के देखिन्छ भने त्यो समुद्रमा छालहरू तरङ्गहरू फिज फोकाहरू जति देखिए पनि ती देखिएका सबै समुद्रदेखि अभेद हुन् अर्थात् समुद्रदेखि भिन्न होइन एक समुद्र रूप नै हो त्यसैले त्यो समुद्रमा फोका फिजहरू लहर जे जति देखिए तापनि ती सबै एक समुद्र रूप मात्रै हो अरू दोस्रो केही होइन ठिक त्यस्तै समुद्र जस्तै आत्मा जस्तो समुद्र धेरै विशाल हुन्छ अर्थात् धेरै ठुलो हुन्छ त्योभन्दा पनि धेरै ठुलो आत्माको क्षेत्र छ किनकि आत्मा जो वस्तु हो त्यो आत्मा शब्द सामान्य होइन यो वेदले यो आत्मालाई महावाक्यको रूपमा के भनेको छ भने अयम आत्मा ब्रह्म भनेको छ अर्थात् जो आत्मा हामीहरूले आफूभित्र जो ठान्छौँ जो अनुभव गर्छौँ त्यो आत्मा ब्रह्म हो ब्रह्म माने शिव यसरी आत्मालाई परिपूर्ण रूप देखाइएको छ त्यसकारणले यो आत्मा भन्ने शब्द कुनै भिन्दै वस्तु अथवा ऐच्छिक विषय अर्थात् लिए पनि हुने नलिए पनि हुने यस्तो चाहिँ होइन आत्मा भनेको जस्तो दृष्टान्तमा यो दिनमा बाहिर उज्यालै उज्यालो देखिन्छ त्यो उज्यालोले सूर्यलाई
नजर अन्दाज गर्न मिल्दैन, अर्थात् बाहिर जो उज्यालो छ, जुन उज्यालोमा हामी हिँड्छौँ, एकअर्कालाई चिन्छौँ, त्यो उज्यालोको लागि सूर्य कुनै सामान्य कुरो होइन, बरु मुख्य कुरा हो। किनकि त्यही मुख्य सूर्यको कारणले नै यो सारा उज्यालो भइराखेको, जुन उज्यालोको कारणले हामीहरू हिँड्ने, एकअर्कालाई चिन्ने, सारा संसारको व्यवहार, सारा संसारको कर्मक्षेत्र सञ्चालित भइराखेको छ। त्यसैले बाहिर हामीले जो उज्यालो देख्छौँ, त्यो उज्यालोको दृष्टिकोणबाट सूर्य जति महत्त्वपूर्ण हो, त्यसै गरी नै यो आत्मा भन्ने विषय सूर्य जस्तै ज्यादै महत्त्वपूर्ण हो र हामी सबैको वास्तव स्वरूप आत्मा नै हो। त्यसैले त्यो आत्मा जान्नको लागि, किनकि शास्त्रको दृष्टिबाट त अब आत्मालाई ब्रह्म भनेर बताइयो, अर्थात् परिपूर्ण रूप भनेर बताइयो, भने दृष्टान्तमा समुद्रको लाई लिइयो, समुद्रलाई दृष्टान्त रूपमा लिइयो, अर्थात् समुद्रमा वास्तवमा त्यहाँ एक पानी मात्रै हो, त्यो समुद्रमा जे जति अरू देखिए तापनि, समुद्रभित्र पनि प्राणीहरू छन्, अथवा समुद्रमाथि त सतहमा नाना तरङ्गहरू आदि छन्, जे छन् समुद्रमा त्यो सबै पानी रूपै हो, ती पानीमै खडा भए, ती सबै पानीमै रहिराखे र पानीमै विलय भइराखे, जस्तो समुद्रको किनारमा हामी फिजहरू देख्यौँ भने त्यो फिजहरू त समुद्रमै खडा भएको अथवा पानीमै खडा भएको, फेरि त्यो पानीमै रहिराखेका छन् तिनीहरू, फेरि पानीमै उनीहरू विलय भइराखेका छन्, फेरि उत्पन्न भइरहेका छन्, फेरि विलय भइरहेका छन्। जसरी संसारमा यो संसार अथवा मानिस समूह अथवा हामी जे जति छौँ, हामीहरू पनि ठिक ती फिँजहरू जस्तै, ती बुदबुदहरू जस्तै, ती लहरहरू जस्तै एक आत्मामै हामी खडा भएका हौँ। हाम्रो उत्पत्ति स्थान आत्मा बाहेक अरू होइन, जस्तो फिजहरूको उत्पत्ति स्थान समुद्र रूप पानीदेखि अलग्गै होइन, एक समुद्र रूप पानीमा मात्रै हो त्यो उत्पत्तिको स्थान ती सब फिज आदिहरू हो, र ती फिजहरू त्यही समुद्रमै रहिराखेका छन् र फेरि विलय हुन्छन्, फेरि खडा हुन्छन्, फेरि विलय हुन्छन्, यस्तो क्रम चलिराखे चाहिँ, अथवा जति क्रम चले पनि त्यो समुद्रदेखि अभेद हुन्, अर्थात् अलग्गै होइनन् र ती सबै केवल एक समुद्र रूप मात्रै हुन्। ठिक त्यस्तै गरी यो विश्व जे जति खडा भइराखेको छ, या हिजोको या आजको या भोलिको जो हो यो जो विश्व हो, यसको उत्पत्ति स्थान केवल आत्मा हो, आत्मादेखि अरू उत्पत्ति स्थान होइन, र जे जति यो शरीर संसार रहेको छ यसको आधार पनि केवल आत्मा मात्रै हो, र यी शरीरहरू जो देखा देखिरहेका छन् फेरि यिनीहरू आफ्नो समयमा विलय हुन्छन्, हराउँछन्, फेरि अरू कुनै प्रकारले खडा हुन्छ, फेरि विलय हुन्छन्, फेरि अरू प्रकारले खडा हुन्छ, जसरी फिजहरू बुदबुदहरू समुद्रमा हराउने खडा हुने, हराउने खडा हुने, यस्तो क्रम चलिराखेको हुन्छ। त्यसकारणले त्यो श्लोकमा स्पष्ट रूपमा के भनिएको छ भने, जसरी समुद्रमा एक पानी मात्रै हो, पानीदेखि अरू वास्तवमा त्यहाँ कहीँ केही छैन, न पहिला केही थियो, न अहिले केही छ, न पछि रहन्छ, अर्थात् केवल पानी मात्रै हो
जे जति खडा भए पनि पानी रूप मात्रै हो, त्योदेखि अरू केही होइन। ठिक त्यस्तै समुद्र जस्तै एक अद्वितीय आत्मामा नै यो विश्व ब्रह्माण्ड खडा भएको छ र आत्मामै रहिराखेको छ र आत्मामै समयको क्रममा विलय हुने फेरि उत्पन्न हुने यस्तो क्रम चलिराखेको छ। तापनि सारा विश्व ब्रह्माण्ड आत्मादेखि अभेद अर्थात् आत्मादेखि अलग्गै होइन र ती सबै आत्मा रूप मात्रै हो। यसरी सत्य नित्य अर्थात् सधैँको सत्य केवल आत्मा मात्रै देखिन आउँछ। हुनाले त्यो आत्मा जो हो त्यो आत्मा विश्वको यथार्थ स्वरूप हो, त्यो आत्मा सदाकालीन हो, सनातन जो भनिन्छ त्यो आत्मालाई लिएरै भनिए हो अर्थात् सधैँ रहिरहने र परिपूर्ण रूपले रहिराखेको। फेरि आत्मा सधैँ परिपूर्ण हो, आत्मा कसैको भरमा रहेको होइन, आफू आफ्नै भरमा रहिराखेको हो। यसलाई सच्चिदानन्द पनि भनिन्छ आत्मालाई, किनकि सधैँ रहिरहने वस्तु हो यो आत्मा, यो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने वस्तु हो आत्मा, र स्वभावैले यो आनन्द रूप हो। त्यसैले यस्तो सच्चिदानन्द स्वभावको परिपूर्ण जो आत्मा हो, जो एक अद्वितीय सदाकालीन र सबैको हृदयमा भएको सर्वत्र भएको यस्तो जो आत्मा हो, यसलाई विश्वका हामी सबैले यथार्थ स्वरूप जानेर यसलाई चाहिँ नि लिइराख्दा नै हामीहरूले अमरत्व प्राप्त गर्न सक्दछौँ। अर्थात् आत्मा अमर हो, आत्मा त कहिले नाश हुँदैन। त्यसैले जसले आत्मालाई चिनेर जानेर आत्मा भावमा एकी भाव जो गर्नुहुन्छ अर्थात् आत्मालाई नै आफ्नो वास्तव स्वरूप भनेर जसले लिइरहनुहुन्छ, यस्तो लिनेको लागि पनि उहाँको पनि अमर स्वरूप प्रमाणित हुन जान्छ अर्थात् नासिनेमा उहाँको जाँदैन, किनकि आत्मा कहिले पनि नाश हुँदैन। यो सधैँ छ, यो सदाकालीन हो र परिपूर्ण रूपले हो र फेरि सबैको यथार्थ स्वरूप हो। जस्तो अब समुद्रमा फिजहरूको यथार्थ स्वरूप त पानी मात्रै हो नि, पानीदेखि त अरू त त्यो फिज फोकाको स्वरूप त होइन। फेरि फिज फोका जो हामी भन्छौँ समुद्रलाई लिएर अथवा लहर तरङ्गहरू जो भन्छौँ त्यसमा त हामीले पानी मात्रै देख्छौँ नि, फिज भने पनि पानी मात्रै हो, बुदबुद भने पनि पानी मात्रै हो, लहर भने पनि पानी मात्रै हो। ठिक त्यस्तै विश्व ब्रह्माण्डमा हामीले जे देख्छौँ त्यो दृश्य रूप पनि, त्यसलाई देख्नु रूप दर्शन पनि र त्यसलाई देख्नेवाला द्रष्टा पनि, यो द्रष्टा दर्शन दृश्य अथवा जे जति चाहिँ व्यवहार भइराखेको छ वास्तवमा ती सबै केवल आत्माको कारणबाट, आत्माको आधारबाट, आत्माको सत्ता शक्तिबाट, आत्माकै प्रकाशबाट भइराखेको छ। यसैले त्यस्तो महान आत्मा, परिपूर्ण आत्मा, सदाकालीन परमात्मा, सधैँ आनन्दै आनन्दले भरिभराउ आत्मा, त्यही नै सबैको अर्थात् हामी सबैको वास्तव स्वरूप हो भनेर त्यसलाई लिइरहनुबाट नै मनुष्यको जीवन सफल हुन्छ। आजको यही प्रसङ्ग हो, अरू बाँकी भोलि हुनेछ। तबसम्मलाई जय पशुपतिनाथ।